नमस्कार। आज क्लासमा म तपाईलाई पर्मानेन्ट एडजस्टमेन्ट अफ थेरोलाइट अन्तर्गतका टपिक फन्डामेन्टल लाइन्स अफ थेरोलाइट र एक फन्डामेन्टल लाइनको अर्को फन्डामेन्टल लाइनसँग कस्तो रिलेसन हुनुपर्छ त्यसको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौं। तपाईले हेर्न सक्नुहुन्छ यो थेरोलाइटको चाहिँ 3D फिगर बनाएका छौं। त्यस्तै चाहिँ थेरोलाइटका 2D फिगर छ। यसबाट र मसँग थेरोलाइट पनि अवेलेबल छ। यसबाट चाहिँ बुझौ कि हाम्रो थेरोलाइटमा कुन कुन फन्डामेन्टल लाइनहरु हुन्छ त्यो कुरा चाहिँ जान्न गइरहेका छौं। सबभन्दा पहिला चाहिँ कुरा गरौँ भर्टिकल एक्सिसको। यो जुन हेर्दै हुनुहुन्छ तपाईले नीलो लाइन यसरी भर्टिकल गएछ। हाम्रो इन्स्ट्रुमेन्टको सेन्टर भएर भर्टिकल जुन गएछ एक्सिस, यो एक्सिसलाई के भन्छौं हामी? भर्टिकल एक्सिस। यसरी इन्स्ट्रुमेन्टमा हेर्दाखेरि तपाईले के हुन्छ? यसरी हाम्रो के इन्स्ट्रुमेन्टको सेन्टर भएर चाहिँ भर्टिकल जाने रेखालाई के भन्छौं? एक्सिसलाई के भन्छौं? भर्टिकल एक्सिस। र भर्टिकल एक्सिस एउटा यस्तो एक्सिस जसको एबाउटमा सुन्नुस् है ध्यानपूर्वक। भर्टिकल एक्सिस एउटा यस्तो एक्सिस जसको एबाउटमा हाम्रो इन्स्ट्रुमेन्ट के हुन्छ? होरिजन्टल प्लेनमा चाहिँ रोटेट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ के भइरहेछ हाम्रो इन्स्ट्रुमेन्ट होरिजन्टल प्लेनमा। यो होरिजन्टल प्लेनमा के भइरहेछ? रोटेट भइरहेछ। त यो कुरा हो। अब कुरा गरौँ होरिजन्टल एक्सिस को। यो जुन हेर्दै हुनुहुन्छ तपाईले यो के हो? हाम्रो होरिजन्टल एक्सिस हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईले होरिजन्टल एक्सिस। त होरिजन्टल एक्सिसलाई नै के भनिएको छ? ट्रोनियन एक्सिस या ट्रान्सभर्स एक्सिस। कन्फ्युज नहुनु होला। यहाँ इन्स्ट्रुमेन्टमा हेर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ के हुन्छ? यो हाम्रो टेलिस्कोप हो। यसबाट लाइन अफ साइट हुन्छ, लाइन अफ कोलिमेसन पनि हुन्छ है। त यसको 90 डिग्री हुने गरी के हुन्छ? हाम्रो यो यसरी होरिजन्टल जाने लाइनलाई के भन्छौं हामी? होरिजन्टल एक्सिस भन्छौं है। के? होरिजन्टल एक्सिस भन्छौं। त होरिजन्टल एक्सिस सुन्नुस् है। होरिजन्टल एक्सिस एउटा यस्तो एक्सिस जसको एबाउटमा सुन्नुस् है ध्यानपूर्वक। होरिजन्टल एक्सिस एउटा यस्तो एक्सिस जसको एबाउटमा के हुन्छ? हाम्रो भर्टिकल प्लेनमा सुन्नुस् है। यो भर्टिकल प्लेनमा के हुन्छ? हाम्रो यो टेलिस्कोप 180 डिग्रीमा चाहिँ रोटेट हुन्छ है। के हुन्छ? 180 डिग्रीमा रोटेट हुन्छ। किन मैले भने 180 डिग्री? किनकि यसमा चाहिँ क्वाड्रेन्टल बेरिङ हुन्छ। हाम्रो क्वाड्रेन्टल बेरिङ सिस्टममा चाहिँ के हुन्छ? यसमा चाहिँ हामी एंगल रिड गर्छौं। त्यही भएर चाहिँ भने है। त के हुन्छ? होरिजन्टल एकचोटी अझै बुझ्नु है। होरिजन्टल एक्सिस यस्तो एक्सिस जसको एबाउटमा के हुन्छ? हाम्रो भर्टिकल प्लेनमा टेलिस्कोप रोटेट हुन्छ 180 डिग्री है। त्यो कुरा हो। त के बुझिसक्नु भयो तपाईले? होरिजन्टल एक्सिस पनि बुझिसक्नु भयो। अब कुरा गरौँ लाइन अफ साइट को। यो जुन हेर्दै हुनुहुन्छ तपाईले लाइन अफ साइट भन्नुस् या लाइन अफ कोलिमेसन। लाइन अफ साइटलाई कति बेला तपाईले लाइन अफ कोलिमेसन भन्न सक्नुहुन्छ? जति बेला लाइन अफ साइट तपाईको एक्ज्याक्टली होरिजन्टल हुन्छ त्यति बेला त्यस्तो लाइन अफ साइटलाई के भन्छौं हामी? लाइन अफ कोलिमेसन भन्छौं। त लाइन अफ कोलिमेसन भन्दाखेरि तपाईले यो हेर्दै हुनुहुन्छ यो के हो? हाम्रो टेलिस्कोप हो। र टेलिस्कोपको के हुन्छ? आइपिस को नजिकमा के लागेको हुन्छ? हाम्रो डायफ्राम लागेको हुन्छ। र डायफ्राममा के हुन्छ? क्रस हेयर हुन्छ। त क्रस हेयरको सुन्नुस् है। कोलिमेसन लाइन अफ कोलिमेसन एउटा यस्तो इमेजिनरी लाइन जुन के हुन्छ? हाम्रो डायफ्रामको सेन्टर भएर अब्जेक्टिभ ग्लासको अप्टिकल सेन्टर भएर चाहिँ अगाडिसम्म चाहिँ के हुन्छ? लाइन चाहिँ बढ्छ। त्यस्तो लाइनलाई के भन्छौं हामी? लाइन अफ कोलिमेसन। सुन्नुस् है। यहाँ इन्स्ट्रुमेन्टमा हेर्दाखेरि यहाँ हेर्नुस् त त्यहाँ थियो। यहाँ हेर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यो के हो? हाम्रो टेलिस्कोप हो। आइपिस हो। आइपिस को नजिकमा के लागेको छ? हाम्रो डायफ्राम छ। र यो अब्जेक्ट ग्लास हो। डायफ्राममा लागेको होरिजन्टल क्रस हेयरको सेन्टर भएर अब्जेक्टिभ ग्लासको अप्टिकल सेन्टर भएर अगाडिसम्म जाने लाइनलाई के भन्छौं हामी? लाइन अफ कोलिमेसन भन्छौं है। यति कुरा हो। अब यो बुझिसकेपछि अब कुरा गरौँ एक्सिस अफ अल्टिट्युड बबल। यो जुन हेर्दै हुनुहुन्छ तपाईले यो अल्टिट्युड बबल हो। यहाँ हेर्नु भयो भने यो 2D डायग्राममा यो जुन छ यो हाम्रो टेलिस्कोप हो। टेलिस्कोपको यतातिर के छ? यो नीलो लाइनमा भर्टिकल सर्किल हो। र यहाँ जुन हेर्दै हुनुहुन्छ तपाईले अल्टिट्युड बबल हो। यो गोलो जुन हेर्दै हुनुहुन्छ त्यो के हो? अल्टिट्युड बबल। त अल्टिट्युड बबल यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईले। थेरोलाइटमा हेर्दाखेरि यहाँ हेर्नुस् यो के हो? भर्टिकल सर्किल हो। यहाँ अल्टिट्युड बबल हो। यो अल्टिट्युड बबलको सुन्नुस् है। अल्टिट्युड बबलको किनभने हामी के पढ्न गइरहेछौं? एक्सिस अफ अल्टिट्युड बबल। अल्टिट्युड बबलको कर्भेचर यहाँ हेर्न सक्नुहुन्छ। अल्टिट्युड बबलको कर्भेचरको टप पोइन्ट देखि जाने टेन्जेन्ट लाइनलाई एक्सिस अफ अल्टिट्युड बबल भन्छौं है। यहाँ हेर्न सक्नुहुन्छ के छ? हाम्रो यो अल्टिट्युड बबल हो। अल्टिट्युड बबलको सेन्टर भएर के भएको छ? टेन्जेन्ट लाइन गएछ। त्यसलाई के भनेको छौं हामी? एक्सिस अफ अल्टिट्युड बबल। अब कुरा गरौँ एक्सिस अफ प्लेट लेभल है।
एक्सिस अफ प्लेट लेभल। यो के हो हाम्रो लोवर प्लेट हो र यो अप्पर प्लेट हो। यहाँ हेर्न सक्नुहुन्छ यो के हो हाम्रो लोवर प्लेटलाई के गरेको छ आउटर स्पिन्डलसँग चाहिँ कनेक्टेड छ। त्यस्तै चाहिँ यो माथिको प्लेट हो मतलब अप्पर प्लेट चाहिँ के छ इनर स्पिन्डलसँग कनेक्टेड छ र अप्पर प्लेटको माथि जुन लागेको जुन सर्कुलर जुन हेर्दै हुनुहुन्छ तपाईले यो भनेको हाम्रो के हो प्लेट बबल हो। प्लेटको माथि लागेको बबल ट्युबलाई प्लेट बबल भन्छौ है। त यहाँ पनि हेर्न सक्नुहुन्छ यो हाम्रो लोवर प्लेट यो अप्पर प्लेटलाई हामी के भन्छौँ भर्नियर प्लेट पनि भन्छौँ र यहाँ हेर्न सक्नुहुन्छ यसको माथि के लागेको छ प्लेट बबल लागेको छ र प्लेट बबलको सुन्नुस् है यो एक्सिस अफ प्लेट बबल के हो। प्लेट बबल यहाँ इन्स्ट्रुमेन्टमा हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो प्लेट हो। प्लेटको माथि लागेको बबल ट्युबलाई के भन्छौँ प्लेट बबल भन्छौँ। यो हाम्रो के हो प्लेट बबल। प्लेट बबलको कर्भेचरको टप पोइन्टबाट जाने टेन्जेन्ट लाइनलाई हामी के भन्छौँ एक्सिस अफ प्लेट बबल भन्छौँ है। त यहाँ हेरिसक्नुभयो यहाँ हेर्नु भइरहेछ भने यहाँ हेर्नुहोस् यो 3D डायग्राममा यो के हो हाम्रो प्लेट बबल हो र प्लेट बबलको टपबाट के भइरहेछ एउटा लाइन चाहिँ टेन्जेन्ट भएर चाहिँ गइरहेको छ। हेर्न सक्नुहुन्छ यो के हो हाम्रो एक्सिस अफ प्लेट बबल। यति कुरा बुझिसकेपछि अब त्यही कुरालाई मैले के गरेका छौँ यहाँ हेर्न सक्नुहुन्छ एक्सिस अफ अल्टिट्युड बबल, लाइन अफ कोलिमेसन या लाइन अफ साइट, त्यस्तै चाहिँ होरिजन्टल एक्सिस या ट्रुनियन एक्सिस या ट्रान्सभर्स एक्सिस, त्यस्तै चाहिँ भर्टिकल एक्सिस र एक्सिस अफ प्लेट लेभल। यति कुरा चाहिँ 5 वटा चाहिँ हाम्रो के हो फन्डामेन्टल लाइन हो। अब रिलेसन के हुन्छ रिलेसन बिट्विन फन्डामेन्टल लाइन्स। एक फन्डामेन्टल लाइनको अर्को फन्डामेन्टल लाइनसँग कस्तो रिलेसन हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ कुरा गर्छु एक्सिस अफ अल्टिट्युड बबलबाट। एक्सिस अफ अल्टिट्युड बबल। एक्सिस अफ अल्टिट्युड बबल के हुन्छ प्यारेलल हुन्छ कोसँग लाइन अफ कोलिमेसनसँग। लाइन अफ कोलिमेसनसँग या लाइन अफ साइटसँग। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो के हो एक्सिस अफ अल्टिट्युड बबल हो। यो हेर्न सक्नुहुन्छ तपाईले र यो के हो हाम्रो लाइन अफ कोलिमेसन हो। के भइरहेछ तपाईले हेर्नु भइरहेछ यसमा के भइरहेछ एक्सिस अफ अल्टिट्युड बबल र लाइन अफ कोलिमेसन के छ प्यारेलल चाहिँ गइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ यो के छ प्यारेलल गइरहेछ। त्यसैले के भयो यो हाम्रो यसको चाहिँ एक्सिस अफ अल्टिट्युड बबल र लाइन अफ कोलिमेसनसँग चाहिँ कस्तो रिलेसन छ एक्सिस अफ अल्टिट्युड बबल प्यारेलल टु लाइन अफ कोलिमेसन। यो कुरा हो। अब सेकेन्डमा चाहिँ कुरा गरौँ line of collimation is perpendicular to horizontal axis। के horizontal axis या ट्रुनियन एक्सिस भन्नुस् या ट्रान्सभर्स एक्सिस के हुन्छ लाइन अफ कोलिमेसन। यहाँ डायग्राममा हेर्नुस् 3D डायग्राममा लाइन अफ कोलिमेसन जुन हेर्नु भइरहेछ यो के छ हाम्रो टेलिस्कोपको सेन्टर भएर चाहिँ पास भएको छ। लाइन अफ कोलिमेसन र के हो हाम्रो यो होरिजन्टल एक्सिस। यो हेर्नु भइरहेछ तपाईले यो होरिजन्टल एक्सिस र यो लाइन अफ कोलिमेसन। यसको बीचमा चाहिँ के भइरहेछ हाम्रो रिलेसन यो 90 डिग्री को रिलेसन हेर्न सक्नुहुन्छ तपाईले। के भइरहेछ 90 डिग्री को रिलेसन बनिरहेछ। भनाइको अर्थ एक अर्कोसँग के हुन्छ परपेन्डिकुलर हुन्छ है। अब कुरा गरौँ अर्कोको होरिजन्टल एक्सिस पनि के हुन्छ परपेन्डिकुलर टु भर्टिकल एक्सिस हुन्छ। के भर्टिकल एक्सिस यो तपाईले हेर्नु भइरहेछ यो के छ भर्टिकल एक्सिस। यो भर्टिकल एक्सिस र भर्टिकल एक्सिस र यो तपाईले हेर्नु भइरहेछ होरिजन्टल एक्सिस। यो होरिजन्टल एक्सिस र भर्टिकल एक्सिस बीच के हुन्छ हाम्रो 90 डिग्री को सम्बन्ध हुन्छ। भनाइको अर्थ परपेन्डिकुलर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यसरी के हुन्छ भर्टिकल एक्सिस यो हाम्रो के हो भर्टिकल एक्सिस र यो के हो हाम्रो होरिजन्टल एक्सिस। त के हुन्छ दुवै बीचको चाहिँ रिलेसन के हुन्छ परपेन्डिकुलर हुन्छ। मैले त्यही कुरा लेखिदिएको छु यो सिम्बल हो परपेन्डिकुलरको है परपेन्डिकुलर। त्यसपछि चाहिँ कुरा गरौँ vertical axis is perpendicular to axis of plate level। एक्सिस अफ प्लेट लेभल हाम्रो के हुन्छ भर्टिकल एक्सिस। तपाईले हेर्नु भइरहेछ यो भर्टिकल एक्सिस को के हुन्छ परपेन्डिकुलर हुन्छ हाम्रो के यो परपेन्डिकुलर हुन्छ। यो हेर्नुस् है यो हाम्रो के हो भर्टिकल एक्सिस र यो हाम्रो
एक्सिस अफ प्लेट लेभल हेर्नु भइरहेछ यो एक्सिस अफ प्लेट लेभलको टेन्जेन्ट प्लेट लेभलसँग टेन्जेन्ट भएर जाने लाइनलाई के भन्छौँ एक्सिस अफ प्लेट लेभल त के भयो हाम्रो भर्टिकल एक्सिस अफ प्लेट लेभल एक अर्कोसँग के हुन्छ परपेन्डिकुलर हुन्छ के हुन्छ एक अर्कोसँग परपेन्डिकुलर हुन्छ अब चाहिँ कुरा गरौँ एउटा के छ एक्सिस अफ प्लेट लेभल यो के हुन्छ तपाईको सुन्नुस् है यो के हुन्छ तपाईको भर्टिकल सर्किलको भर्नियर जुन हुन्छ त्यो इन्डिकेट 0 गरिसकेपछि सुन्नुस् है मैले त्यही कुरा लेखिदिन्छु भर्टिकल सर्किल भर्नियर इन्डिकेट 0 जति बेला तपाईको भर्टिकल सर्किलको भर्नियर यसमा लागेको हुन्छ भर्टिकल सर्किलको भर्नियर इन्डिकेट 0 गर्छ त्यति बेला के हुन्छ लाइन अफ साइट होरिजेन्टल हुन्छ है के हुन्छ लाइन अफ साइट होरिजेन्टल हुन्छ तपाईले यो सबै हेर्नुभयो के हेर्नुभयो फन्डामेन्टल लाइन्स अफ थेरोलाइटमा चाहिँ कुन फन्डामेन्टल लाइन्सहरू हुन्छ त तपाईले हेर्नुभयो कि हाम्रो थेरोलाइटमा 5 वटा चाहिँ फन्डामेन्टल लाइन्सहरू हुन्छ कुन एक्सिस अफ अल्टिट्युड बबल लाइन अफ कोलिमेसन होरिजेन्टल एक्सिस या टोरोनियन एक्सिस या ट्रान्सभर्स एक्सिस त्यस्तै चाहिँ भर्टिकल एक्सिस र एक्सिस अफ प्लेट लेभल र यो जुन तपाईले हेर्नुभयो फन्डामेन्टल लाइन यो फन्डामेन्टल लाइनको एक अर्कोसँग कस्तो रिलेसन हुन्छ तपाईले यो हेर्नुभयो यदि बाइ द वे तपाईको थेरोलाइटमा यस्तो चाहिँ रिलेसन छैन भने त्यति बेला के हुन्छ तपाईको इन्स्ट्रुमेन्टमा पर्मानेन्ट एडजस्टमेन्ट चाहिँ बिग्रेको हुन सक्छ त यो चाहिँ के भयो हाम्रो फन्डामेन्टल लाइन्सको एक अर्कोसँग कस्तो रिलेसन हो त्यो चाहिँ तपाईले हेर्नुभयो कस्तो लाग्यो आजको लेक्चर पक्कै पनि राम्रो लागेको होला राम्रो लागेछ भने बुझ्नमा आएछ भने भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गरेर चाहिँ सहयोग गर्नुस् हस् धन्यवाद